एसिसी प्रिमियर कपको सेमी फाइनलमा नेपाल कुवेतसँग भेट्दैछ। नेपालमा जारी एसिसी प्रिमियर कपको टुर्नामेन्टमा यी दुई टिमको कस्तो छ त पर्फर्मेन्स, यो पर्फर्मेन्सको आधारमा कुन टिमले सेमी फाइनल जित्न सक्छ प्रिम्याच एनालाइसिस गरौँ। कुरा गरौँ कुवेतको। कुवेतले चार खेल खेलेको छ भने तीन खेल जितेको छ र एक खेल युएईसँग हारेको छ। पहिलो म्याचमा 142 रनले युएईसँग हारेको छ भने दोस्रो खेलमा दुई विकेटले जितेको छ बराइनलाई। त्यसै गरी तेस्रो खेलमा चार विकेटले सिङ्गापुरलाई जितेको छ भने हङकङलाई चौथो खेलमा हराएको छ। कुवेतले दुई खेल मूलपानीमा खेलेको थियो भने दुई खेल टिगुमा खेलेको थियो। अब कुरा गरौँ नेपालको। यो खेलमा नेपालले पनि चार खेल खेलेको छ। नेपालले पहिलो खेल मलेसियासँग खेलेको थियो, मलेसियालाई छ विकेटले हराएको छ, भनौँ छ विकेटले मलेसियासँग खेल जितेको छ। त्यसै गरी दोस्रो खेल ओमनसँग खेलेको नेपालले ओमनलाई 84 रनले हराएको छ भने तेस्रो खेल साउदी अरेबियासँग रहेको थियो। वर्षाको कारणले साउदी अरेबियासँग खेल हुन सकेन र एक एक पोइन्ट दुईटै टिमले बाँडेको छ र चौथो खेल कतारसँग खेलेको थियो। कतारलाई 68 रनले हराउँदै नेपाल समूह चरण एको विजेता बन्न सफल भएको छ। कतारसँग खेलमा मध्यम प्रस्तुतिमा रहेको नेपालले जित्न सक्ने सम्भावना कम रहेको थियो। तर नेपालले बलिङ गर्न थालेपछि कतारलाई भने पसिना छुटाएको थियो। 25.1 ओभरमै खेललाई टुङ्ग्याउँदै नेपालले कतारलाई हराएर सेमी फाइनलमा प्रवेश गरिसकेको छ। अब सेमी फाइनल नेपालले कुवेतसँग खेल्ने भएको छ। पर्फर्मेन्सको आधारमा हेर्ने हो भने नेपालभन्दा कुवेत बलियो नै देखिन्छ, तर पनि नेपालले कुवेतलाई जित्न सक्ने सम्भावना भने रहेको छ, किनभने सन्दीप, ललित र सोमपाल जस्ता खेलाडीहरू नेपालमा छन्। बलिङ र ब्याटिङ दुवैमा उत्कृष्ट सन्दीप लामिछानेले अस्ति भएको कतारको खेलमा एक्लैले 5 विकेट लिएका थिए। ब्याटिङमा खराब पर्फर्मेन्स रहेको नेपालले ब्याटिङलाई सुधार्नुपर्नेछ। यदि ब्याटिङ सुधारेको खण्डमा नेपालले कुवेतलाई सजिलैसँग जित्न सक्छ। तपाईँलाई के लाग्छ, नेपालले कुवेतलाई जित्छ? कमेन्ट गर्न नभुल्नुहोला। यदि तपाईँ पनि नेपालको सपोर्टर हो भने च्यानललाई सब्सक्राइब गरी बेल आइकनमा रहेको घन्टीलाई प्रेस गर्न नभुल्नुहोला र भिडियोलाई लाइक गर्नुहोला। आशा गरौँ नेपालले पनि यो खेल जित्नेछ र जितेर नेपाल फाइनलमा प्रवेश गर्नेछ। यदि फाइनल जितेको खण्डमा नेपालले एसिसी कप पाकिस्तानमा हुन गइरहेको छ त्यो खेल्न पाउनेछ। क्रिकेट टिमका अब्बल टिम भनिने पाकिस्तान र इन्डियासँग पनि नेपालले म्याच खेल्न पाउनेछ। होप्सो नेपालले यो खेल जित्नेछ। मलाई लाग्छ नेपालले यो खेल जित्नेछ यदि ब्याटिङ बलियो गरेको खण्डमा। ब्याटिङ भने नेपालले दरो गरी गर्नुपर्ने हुन्छ, बलिङमा त नेपाल बलियो छँदैछ। तपाईँ पनि नेपालले जितोस् भन्ने चाहनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला र भिडियोलाई लाइक गर्नुहोला। यस्तै यस्तै क्रिकेट सम्बन्धी जानकारीमूलक भिडियोहरू ल्याएर म तपाईँहरूमा